यति बेला दाङको तुलसीपुर क्षेत्र तनावग्रस्त अवस्थामा छ। आज दिउँसो दाङको तुलसीपुरमा स्कुटर र मोटरसाइकल ठोकिँदा तुलसीपुर उपमहानगरपालिकाको नाममा रहेको टिप्परसँग उक्त स्कुटर ठोकिन गई 21 वर्षीय कल्पना केसीको मृत्यु भएपछि यति बेला उनका आफन्ती र स्थानीयहरू तुलसीपुर स्थित वीरेन्द्र चोकमा प्रदर्शन गरिरहेका छन्। उचित क्षतिपूर्ति र न्यायको मागसँगै यति बेला कल्पना केसीका आफन्ती स्थानीयवासी तथा अन्य यहाँका सर्वसाधारण जनताहरू यति बेला प्रदर्शनमा उत्रिएको हामी देख्न सक्छौँ। उनीहरूले तुलसीपुर उपमहानगरपालिकाको टिप्परसँग ठक्कर खाँदा 21 वर्षीय कल्पना केसीको मृत्यु भएको हुँदा तुलसीपुर उपमहानगरपालिकाका मेयर टिकाराम खड्का यही वीरेन्द्र चोकमै आएर छलफल गर्नुपर्ने, वार्ता गर्नुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले जनतालाई शास्ति टिकाराम खड्कालाई मस्ती लेखेको पम्पलेटसहित यति बेला प्रदर्शन गरिरहेका छन्। यो दाङको तुलसीपुर स्थित वीरेन्द्र चोक हो। आज दिउँसो सवारी दुर्घटनामा परि 21 वर्षीय कल्पना केसीको मृत्यु भएपछि यति बेला देख्न सक्छौँ यहाँका स्थानीयवासी तथा मृतकका आफन्तहरू यति बेला उचित क्षतिपूर्ति तथा न्यायको माग गर्दै तुलसीपुर स्थित वीरेन्द्र चोकमा आधार में जान्छ तिमी पुलिस सोच्नु कति मलाई हामी अहिले मिल्दैनौँ। हामी गएर हस्पिटलमा गएर बस्छौँ। हामी लास उठाउँदैनौँ। हामी गएर भोलि जब मेरो दाइ आउँछ त्यसपछि दाइले के भन्छ यति जनता त रुष्ट हुन्छ। अहिले आउनु भएको छ त्यसले त रुष्ट हुँदैन। अहिले कसको लागि आएको कसको लागि आएको त्यो त जनताको लागि आएको। दिदी तपाईँको बुहारीको लागि मात्र आएन हो के भाइ? एकछिन चुप्प लाग्नु सोच्नुहोस् बस्नु। म सम्झाउँछु बरु यिनीहरूलाई। मलाई माइकमा सम्झाउला बरु अनि कुरा सुन्नु हाम्रो हाम्रो यहाँ बाटो अवरोध गर्ने निकै छैन भनिसक्नु छ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्छु तपाईँहरू साइड लगाइदिनु होला प्लिज।
पानी गयो साइड